नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले रहु माछाको स्वादिलो माछा फ्राई गर्ने सजिलो तरिका लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर स्वाद दिनुहुन्छ भन्ने आशा गर्दछु। अब मैले चाहिँ बजारबाट माछा 1 किलो 700 ग्राम रहु माछा हो ल्याइवरी 3-4 पल्ट धुएर चाल्नीमा पानी तर्काएर एउटा आरीमा राखिसकेको छु। अब हामीले चाहिँ मोल्नु पर्छ। बेसार राखेको छु मैले सानो चम्चाले 1 चम्चा। रहु माछा चाहिँ स्वादिलो हुन्छ अरू माछा भन्दा। नुन स्वाद अनुसार। हजुरहरूलाई चाहिँ कुन माछा मन पर्छ त्यही अनुसार लिन सक्नुहुन्छ। यो जिरा धनियाको धुलो हो 1 चम्चा। अब हजुरहरू पिरो खानुहुन्छ भने चाहिँ खोर्सानी पनि राख्नु होला। खोर्सानीको धुलो मैले चाहिँ राखेको छुइनँ, नातिनीले खाने भएर। अब म चाहिँ कागती राख्दैछु, कागतीको रस राख्दा चाहिँ मिठो पनि हुन्छ। त्यति तेल चाहिँ उछ्रिँदैन, पड्किँदैन। मैले चाहिँ एउटा सिँगै नै कागती राखेको छु। अब मरमसलाहरू धेरै राख्दाखेरि पनि सबै डढ्छ बाहिर चाहिँ, भित्र पाक्दैन। यसरी पकाउँदाखेरि चाहिँ मजाले माछा भित्रसम्म नि पाक्छ। मजाले मोल्नुपर्छ। अब मोलिसकेँ। अब छोप्नुपर्छ। छोपेर हामीले यता राखेर यता तेल बसाउनुपर्छ। मैले तेल पनि बसाइसकेको छु। तेल तातिसकेको छ। अब माछा हामी काट्नुको लागि रेडी भइसक्यो। अब एउटा गर्दा चिम्टाले राख्नुपर्छ माछा चाहिँ। यसरी राख्दाखेरि चाहिँ सजिलो हुन्छ, हात पनि पोल्ने डर हुँदैन। धेरै नजिकै राख्दा पनि टाँसिन्छ माछा। अलिकति फराकै गरेर राख्नुपर्छ। बढी काँडा हुन्छ रहु माछामा चाहिँ, तर काँडा भयो भने माछा चाहिँ टेस्टी हुन्छ, एकदम मिठो हुन्छ। अब म चाहिँ यसरी नै मोलेर तार्छु। अब हजुरहरूलाई कसरी मनपर्छ, मसलाहरू बढी हालेर तार्नुहुन्छ कि कसरी, तर मसला बढी राख्दाखेरि चाहिँ माछा डढ्छ बाहिर। आफ्नो अब तरिका पनि हुन्छ माछा तार्ने। यो चाहिँ मसलाहरू थोरै राखेर तारेको। अब पल्टाउनु पर्छ हामीले सुरुमा राखेको माछालाई चाहिँ। सजिलो तरिका छ माछा तार्नुको लागि। त्यसरी छिटो पनि हुन्छ, एकदम स्वादिलो पनि हुन्छ। यसरी चिम्टाले नै पल्टाउन सजिलो हुन्छ झाँझरीले भन्दा। अब सुरुमा राखेको चाहिँ हामीले पल्टाउनु पर्छ हेर्दै। काट्दाखेरि चाहिँ ग्यासमा बनाउँदा पनि हाई बनाएर काट्नु हुँदैन। मैले चाहिँ इन्डक्सन चुलामा पकाउँदैछु। अब सुरुमा पाकेको चाहिँ निकाल्नुपर्छ हामीले। फ्राई भइसकेको छ। सुरुमा राखेको त फ्राई भइसक्यो। अब पछि राखेको चाहिँ फेरि पल्टाउँदैछु म। ल हेर्नुहोस् त, फेरि पछि राखेको पनि पाकिसक्यो। सबै फ्राई भइसक्यो। अब मजाले फ्राई भइसकेको छ। यसरी नै हामीले सबै माछा तार्नुपर्छ। ल मैले सबै माछा पनि तारेर सकिसकेँ। अब यो चाहिँ लास्ट गानो निकालिसकेको छु। हेर्नुहोस् त, यी मैले सबै टाउकोहरू पुच्छरहरू सबै मैले तारेर सकिसकेँ। हेर्नु त, खानको लागि अब रेडी भइसक्यो माछा। एकदम छिटो मिठो तरिकाले
मैले सर्भ गरेर पनि हजुरहरूलाई देखाउँदैछु कस्तो मजाको भएको छ। टमाटरको अचारसित, काँक्रा कागतीसित, खाना चिउरा जेसँग खाँदा नि हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।